टक्क कस्तो राम्रो हेर्नुहोस् त, $10 सेलमा राखेको सानो साइजको चिरिक्क परेको छ, लामो भिडियो हालेको छु मैले यो पनि, लामो भिडियोहरू चाहिँ युट्युबमा पनि पोस्ट गर्नलाई टक्क मिल्ने भएर सानसानो भिडियो जोड्नुपर्छ। अब टिकटक ब्यान्ड हुने बन्द हुने कुरा छ, बन्द भयो भने कति नेपालीहरू चाहिँ डिप्रेसनमा जान्छ जस्तो लाग्छ मलाई चाहिँ, किनभने टिकटकबाटै कतिजनाको इन्कम, कतिजनाको रमाइलो गर्ने ठाउँहरू, टिकटक एक किसिमले राम्रो पनि भएको छ नि त कतिपय मान्छेहरूलाई। अनि बन्द भयो भने मेरो लागि चाहिँ म चाहिँ खुसी लाग्छ, किनभने नि मलाई चिन्नेहरू त्यतिकै पनि आइहाल्नुहुन्छ, सबैले टिकटकमा हेरेर टिकटकमा मात्रै बसेर सामान मगाउने काम नगर्नुहोस् के, अलिकति टिकटकमा धेरै भिडियो बन्ला त्यो फरक हो, तर मेरो इन्स्टाग्राम छ, युट्युब छ तिर्सना बुढाथेकी अफिसियल, अनि फेसबुकमा पनि पोस्ट हुन्छ, त्यही भएर तपाईँहरूले अन्ततिर क्याच गर्दै गर्नुहोस् क्या तिर्सना बुढाथेकीलाई। यो टिकटक त मेरो ब्यान्ड पनि भयो, मेरो आफ्नै पनि ब्यान्ड भइरहेको हुन्छ, मलाई एकाउन्टहरू एकदम धेरै रिपोर्ट गरिरहेको हुन्छ, अब लाइभ बस्न मिल्दैन, लाइभ बस्दैन ब्यान्ड भएको, अर्को एकाउन्टबाट लाइभ गर्नलाई मिल्थ्यो, अर्को एकाउन्टमा फलोवर्सै छैन, त्यो तिर्सना स्टोर भन्यो फलो गर्नुहोस् त, लाइभ बसेर देखाउन मिल्छ सामानहरू, यी कुर्ती हेर्नु त कति राम्रो राम्रो। अनि तिर्सना सप्लायर्स इन्क चाहिँ नयाँ एड्रेसमा चेन्ज भएको कुरा सबलाई थाहा छ, 6810 वुडसाइड एभिन्यूमा। अब यो लुगा मिलाउँदै त खानु भएन, एकदम धुलो आउँछ भाइ, मास्क लगाउनुपर्छ, यस्तो धुलो उठ्छ लुगामा, त्यही भएर लुगामा काम गर्ने मान्छेहरू दुई दिन पनि टिक्नुहुन्न, धुलो उठ्छ, गाह्रो हुन्छ नि त, हेर्दा सिम्पल लाग्छ लुगा पसल तर निकै गाह्रो हुन्छ धुलो उडेर। अब मलाई जीवनमा यस्तो गन्थन गुन्थन गर्न थाल्यो, जीवनको भोगाइहरूको बारेमा भन्न थाल्यो भने एकदम धेरै समय जान्छ, मेरो दिमाग एकदम एकोरिन सुरु हुन्छ, सो त्यही भएर म यस्तो कुराहरूमा गन्थन गुन्थनमा धेरै समय दिन्न, म चाहिँ कस्टमरलाई नै रिभ्यू गरिरहेको हुन्छु, कस्टमरको कति सामानहरू अस्ति पास्नीको ड्रेसको सेट ल्याएर राख्दैन भन्थ्यो एउटा भाइले, हिजो कस्टमरै जानुभयो, जक्सन हाइटमा छ सामानहरू, ल्याएर राखिदेऊ न भनेको थियो, मैले ल्याएर राख्नै भ्याइनँ, पसलमा काम गर्ने छैन, कस्टमर आएको आए हुनुहुन्थ्यो, अब पसल छोड्ने कुरा नि हुँदैन, 8 बजे पसल खोलिरहेको छु मैले, आउनुहुन्छ नि आउनुहोस् लुगा पसलमा, भाँडाकुँडा पसल चाहिँ अब कम्प्लिट यहाँ सारी चाहिँ होइन, ज्याक्सन हाइटमै गएर ऊ $5 थाल चाहिँ छ फेरि, $5 थाल चाहिँ लिन आउनुहोस्, त्यस्तो छ अब के गर्नु, गाह्रो छ हजुर। अब तिर्छ